रातको सिन चाहिँ ओपी देखेको छ साथीहरू, हरिब देखेको छ है। ल हेर्न सक्नुहुन्छ बेङफलको सिन पुरै हरिब देखेको छ, हेर्न सक्नुहुन्छ। यत्तिकै ठिक छ। माछा परिरहेको छ साथीहरू है। पर्या ठुलो पर्या कत्रो बाम पऱ्यो क्या होइन। सक्नुहुन्छ बाम हुन्छ है। र तपाईँलाई फेरि पनि स्वागत छ हाम्रो माछा मार्ने एपिसोड 2 मा। राजा चाहिँ हिजो पनि डेन्जर माछा पऱ्यो होइन, त्यही भएर आज पनि हामी फेरि जाँदैछौँ। राजा पनि बब्बाल माछा पर्नेवाला छ साथीहरू। र हामीसँग छ अहिले चाहिँ यो सानाको जुस होइन, जुस हाम्रो यो सानामा कस्तो मन पर्थ्यो है। स्कुल जाने बेला हामी जति नि यही खान्थ्यौँ र अहिले पनि हामी खान्छौँ। अहिले पनि हामी खासै ठुलो भएको त छैनौँ होइन, हामी अहिले पनि सानै छौँ होइन त मा। यो आइस त फाल्न म उसलाई हेर यस्तै खाइ यार, अलि सिक्न यार। किन यो आइस यस्तो डल्लो मुख कति चिसो हुन्छ, कस्तो मिठो कस्तो पुरै बुझिनु म त मिठो खा। त्यो आइस भएर हो कि तेरो त्यो यो खेलाइ हल्का यसो जुस अनि झोल भने यस्तो झोल खाइ। म त नजान्ने भएर चाहिँ चुचेल जाने कि। र फाइनली हामी आइपुग्यौँ बेगनस्थल साथीहरू है। र अब हाम्रो चाहिँ माछा मार्ने प्रोग्राम सुरु हुन्छ र हेरेर साथ दिनु होला आज चाहिँ है। र फाइनली हाम्रो माछा मार्न सुरु भइसकेको छ साथीहरू है। र अब चाहिँ हामी कुरेर बसिरहेका छौँ, कतिखेर माछाले खान्छ र हामी लुवात्ता तान्नु भनेर है, हो कि होइन आन्टी। उही मेरो खानु सुरु गरेको र हेर्नु साथीहरू सुरु भइसकेको छ हाम्रो। हल्का तन्का छोडिदिउँ यसलाई बल्छीलाई है। हाम्रो माछा परिरहेको छ साथीहरू है। पर्या ठुलो पर्या कत्रो बाम पऱ्यो क्या म साइजको रहेछ नि बाम त यार दोस्त। ल हेर्न सक्नुहुन्छ साइजको बाम परिरहेको छ, डेन्जर बाम। हेर्नु त कस्तो साइजको बाम परेको त नि। अरे कहना क्या चाहते हो? र फाइनल्ली दुईटा माछा पऱ्यो साथीहरू है। र सुरुवात भइसकेको छ हाम्रो। डेन्जर खाइरहेको खाना त यार, आज डेन्जर माछा पर्ला जस्तो छ साथीहरू। र आजको सिन चाहिँ ओपी देखेको छ साथीहरू, हरिब देखेको छ है। ल हेर्न सक्नुहुन्छ बेङथलको सिन पुरै हरिब देखेको छ, हेर्न सक्नुहुन्छ। वाउ कस्तो राम्रो। र हेर्न सक्नुहुन्छ साथीहरू बेङथलको सिन एकदम राम्रो देखेको छ यहाँबाट चाहिँ है। हरिब देखेको छ त्यो माछा फुस्रे अन्नपूर्ण है, धौलागिरी पुरै देखेको छ आज चाहिँ। र एकदम मौसम पनि एकदम खुलेर आएको छ, एकदम क्लियर देखेको छ मौसम चाहिँ। र हेर्न सक्नुहुन्छ मेरो पछाडि यो बेङसाल अनि यतापट्टि चाहिँ यो चाहिँ बेङनाथको डाँडा, उता चाहिँ त्यसलाई चाहिँ यो लामसराको होइन, लामसराको डाँडा भइहाल्यो। अनि उतापट्टि देउमर डाँडाको उतापट्टि चाहिँ छ माछा फुस्रे, अनि यतापट्टि धौलागिरी, यतापट्टि अन्नपूर्ण है। एकदम राम्रो देखिन्छ साथीहरू, एकदम राम्रो देखेको छ। आजको मौसम चाहिँ एकदम क्लियर एकदम खुलेको छ आजको मौसम है। र भक्क चाहिँ हाम्रो दुईवटा माछा पनि माऱ्यौँ, हामी एकदम खुसी छौँ साथीहरू। र हाम्रो खुसीमा तपाईँ पनि खुसी भइदिनुहोस् है, र लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् है होइन ल। र फाइनल्ली मैले पनि बाम पारेको छु साथीहरू है। र फाइनल्ली हाम्रो दुईवटा बाम परिसकेको छ। आज शुक्रबारको बाम हो साथीहरू है, दबाई हुन्छ शुक्रबारको बाम चाहिँ दबाई हुन्छ साथीहरू। र त्यही भएर तपाईँहरू चाहिँ किन्न इच्छुक हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नु होला साथीहरू है। र हामी पनि सेल पनि हानिदिन्छौँ है। र शुक्रबारको बाम सुके नास्लाको दबाई हुन्छ। यो चाहिँ अन्नपूर्ण हरिब देखेको छ साथीहरू। र हेर्न सक्नुहुन्छ साथीहरू है, हरिब देखेको छ है भाइ। र यहाँ यो माछामा बाम बार्ने पुरै फोहोर गरेको नि त नि यहाँ, यस्तो फोहोर गरेको यार। र यो कहिलेमा आउने मान्छेहरूले यसरी फोहोर नगर्नु होला है। फोहोर गरेको थाहा पाइयो भने 5 लाख रुपियाँ जरिमाना छ होइन भाइ। 5 लाख रुपियाँ जरिमाना छ फोहोर गर्ने मान्छेलाई। पर्यो परेको होला नि दोस्त, परेको भने त उही परेको रहेछ नि त दोस्त। डेन्जर तिलपिया कसको अहिले हाम्रो तिलपिया परिसकेको छ साथीहरू है। र दुईवटा बाम एउटा तिलपिया भयो, 3टा माछा परिसक्यो अहिलेसम्म हाम्रो। अब चाहिँ साथीहरू हामी एकछिन पौडी खेल्छौँ साथीहरू है। अब एकछिन रेस्ट गरौँ पौडी खेलेर।
र मस्त भ्यूको साथ अब हामी पौडी खेल्छौँ त्यतिकै ठिक छ त अहिले चाहिँ हामी तालमा पौडी खेल्दैछौँ साथीहरू है र कस्तो मजा भइरहेछ तुझे भाइ चाहिँ जम्मा मान्दै हुनुहुन्छ है ओ बेदर्दया यार बेदर्दया ओ बेदर्दया चुप जो माथि परेको फेरि परिरहेको छ हाम्रो माछा भएपछि पौडी खेल्न आउनु बित्तिकै माछा पऱ्यो है माथि थियो क्या अहिलेसम्म ल उसमा हाल्दै म चाउचाउ खान्छु भोक लाग्यो हाम्रो मन एक बाइट हाल्नु बेङसालमा डुवा खेल्न आउनु साथीहरू है कस्तो मजाले डुवा खेलिरहेका छन् यस्तो राम्रो भ्यू देखिरहेको छ र म यहाँ सुतिरहेको छु है सरी साथीहरू है म त सुतेछु है माथि सुतेछु कति माछा पऱ्यो अहिलेसम्म हेरौँ है उही डिन्जर परेछ नि त माछा त ल त ए डेन्जर माछा परिरहेछ नि त यार म सुतेछु नि त भाइ सरी सरी साथीहरू अन्त अहिले नि भयो फाइनल्ली हाम्रो माछा परिरहेको छ फेरि दाइले पारिसक्नु भएको छ है र हेर्न सक्नुहुन्छ साथीहरू ल पर्खाल डेन्जर हेर्न सक्नुहुन्छ कि पर्खाल चाहिँ डेन्जर हो पर्खाल जस्तो माछा त कसैले मार्न सक्दैन भाइ होइन त नि ल हेर्न सक्नुहुन्छ कि डेन्जर तिलबिया परिरहेको छ र म हालिदिन्छु अब है र हेर्न सक्नुहुन्छ साथीहरू यो चाहिँ पर्खाले पार्नु भएको माछा होइन र हाम्रो चाहिँ बाम छ सबै बामहरू छ दाइको चाहिँ तिलपिया पार्नु भएको रहेछ दाइले चाहिँ ओके तर दाइले चाहिँ फेरि बाम माछा मनपर्छ कि फेरि होइन ल यसमा हालिदिउँ यहाँ र अब चाहिँ हामी जान्छौँ साथीहरू है आज चाहिँ हाम्रो यति माछा पर्यो र हेर्न सक्नुहुन्छ र तिलपिया यहाँ तिलपिया छ यहाँ चाहिँ बामहरू छ है र हेर्न सक्नुहुन्छ बामहरू र हेर्नुहोस् पुरै बामहरू है यो बामहरू हो र बेङसालमा माछा पर्ने सिजन सुरु भइसकेको छ साथीहरू है र तपाईँहरू पनि आएर माछा मार्न सक्नुहुन्छ बेङसालमा चाहिँ के रोकटोक छैन है तपाईँहरू राम्रोसँग माछा मार्न सक्नुहुन्छ र तपाईँहरूलाई पनि वेलकम छ बेङसालमा माछा मार्नको लागि र थ्याङ्क यू सो मच भिडियो दिनुभएकोमा है र लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला मेरो चार्ज पनि सकिसक्यो अब के गर्ने अझै पनि भिडियो बनाउनु मन थियो है होइन त र थ्याङ्क यू सो मच सी यू टुमरो फेरि भोलि भेटौँला है थ्याङ्क यू सो मच बाई भेटौँला भाइको बिहेमा भाइ त्यो त अभियसली लभ यू सो मच सबैलाई लभ यू है र कसैको गर्लफ्रेन्ड पऱ्यो भने नरिसाउनु ल